सिद्धान्त भनेको स्वैच्छिक र खुल्ला सदस्यता है. स्वैच्छिक र खुल्ला सदस्यता भनेको चाहिँ सेवा उपभोग गर्ने सदस्यता खुल्ला गर्ने खुल्ला गरिनुपर्छ भनेर भनेर तपाईँहरूको कार्यक्षेत्रभित्रका त्यो त तपाईँहरूले खुल्लै गर्नुहुन्छ होला होइन. कलेक्टरहरू अब कर्मचारी भेट्दै भन्छ कार्यालयका कर्मचारी र सञ्चालन समितिको कलेक्टरले जति पैसा बढिरहेको थियो त्यति राम्रो होइन, काम गरिरहनु भएको थाहा छैन है. तर आफ्नो कार्यक्षेत्रभित्रका सबैलाई सदस्यता नै उपभोग गर्ने फराक तथा सहकारी संस्थामा इन्भल्भ हुने चाहिँ खुल्ला हुनुपर्छ भनेको सेवा लगानी र समाज सेवाका नाममा संस्थाका सदस्य बन्नु वा बनाइनु हुँदैन. मैले अघि भने नि हैसियत समान हुनुपर्छ भनेर होइन. त्यो चाहिँ के हो भने फलानाले सहकारीलाई सङ्कट परेका छ त्यो फलानु सेवा सदस्यले चाहिँ अथवा फलानु मान्छेले प्रतिष्ठित मान्छेले सामाजिक मान्छे समाजमा नाम गरिएको चिनिएको मान्छेले त्यो 10 लाख रुपियाँ सेयर हाल्ने भनेर भनेको छ त्यसलाई सेयर हाल्न दिनुपर्छ भनेर भन्नुभएको नि त्यो गलत है. सेयर लगाएर समाज सेवाको नाममा संस्थाको सदस्य बनाउनु हुँदैन. सेयर सदस्य बनेर चाहिँ समाज सेवा गर्नु पऱ्यो तर समाज सेवा गरेको नाममा सेयर सदस्य चाहिँ बनाउनु भएन. यहाँको चाहिँ क्षेत्र नम्बर 1 चाहिँ माननीय के अरे सङ्घीय सांसद जय कुमार राई चाहिँ मेरो सहकारीको चाहिँ सेयर सदस्य भनेर छात्र पुकारेर हिँड्नु पाएको थिएँ. उहाँलाई सेयर सदस्य आयो उहाँ आफू कुन उसमा पठ्नु भएको छ त आफ्नो नाममा त भनेको मतलब प्रतिष्ठित मान्छेहरूलाई एडभर्टाइज गरेर अथवा धेरै पैसा सेयर दिएर सेयर सदस्य बनाउनु चाहिँ हुँदैन भने सदस्यले कामको जिम्मेवारी किन तयार हुनुपर्छ. तपाईँहरूले नियम पालना भएन तपाईँहरूले सेयर सदस्य त सदस्य चाहिँ दिनुभयो है, सेयर सदस्य बनाइदिनुभयो. कति सेयर सदस्यहरू कस्ता हुन्छन् भने मेरोमा पनि छन् है, मेरोमा पनि छन् मेरो सहकारीमा पनि सेयर कसले चाहिँ 50,000 1 लाख रुपियाँ सेयर हाल्नु भएको छ अनि सक्यो क्या उहाँहरूको काम सेयर हाल्यो अनि सक्यो क्या चुपचाप लगाएर बस्नु आर्थिक वर्ष सकिन लाग्यो अनि चाहिँ आएर सोधो अध्यक्षलाई चिया दोकानमा भेट्छ कि बाह्र कहाँ हुन्छ हौ अध्यक्ष यसपालि बोनस कति पाउनु त्यो अध्यक्षले कहाँबाट बोनस ल्याएको त्यसले माथि बचतै गर्दैन संस्थामा ऋणै खाँदैन अनि कारोबार चाहिँ ठुल्ठुला ब्याङ्कहरूमा गर्छ आफ्नो पैसाहरू चाहिँ अनि नाफा कहाँबाट आउँछ र त्यो सदस्यलाई पाउने त्यो भएको हुनाले कामको जिम्मेवारी पनि लिनु पऱ्यो कि सेयर सदस्य भएपछि म यो फलानु सहकारी संस्थाको सेयर सदस्य मैले बचत गर्नुपर्छ मेरो आर्थिक चौकेल आर्थिक कारोबार जहाँ जति छ त्यो सबै मैले सहकारी मेरो सहकारीबाट गर्नुपर्छ अनि मेरो सहकारीमा यस्तो यस्तो भइरहेछ त्यो काम चाहिँ मैले जिम्मेवारी लिएर गर्नुपर्छ भनेर आफू बुझेर आउनु पऱ्यो क्या सेयर है. अनि हाम्रोमा चाहिँ अब मैले चाहिँ पोहोरदेखि के गरेछ भने सहकारीको सबभन्दा ठुलो मुनाफा सहकारीको सब भयो अब हजुरहरू थाहा छैन भन्नुहुन्छ होइन. सहकारीको सबैभन्दा ठुलो मुनाफा सहकारी संरक्षित पुँजी फिर्ता कोष भन्ने एउटा कोष छ है. त्यहाँ चाहिँ अलिक बढी पैसा हाल्न मिल्छ र त्यो पैसा चाहिँ कारोबारको हिसाबले मात्रै सदस्यहरूलाई बाँड भनेर ऐनै व्यवस्था भयो है.
कारोबार भनेको चाहिँ के हो भने मैले मेरो सहकारीमा ऋण खाँदा पनि मेरै सहकारीमा खानु पर्यो, बचत गर्दा पनि मेरो जति पैसाहरू छ त्यो पनि मेरो सहकारीमा गर्नु पर्यो। त्यो चाहिँ त्यो कारोबारको आधारमा दिनु त्यो पैसा भनेर भन्छ होइन। अनि अब मेरोमा पनि छन् अलिअलि सेयर सदस्यहरू जसले चाहिँ सेयर हालेर अरू केही कारोबार गर्नुहुन्न, अनि जो सबै गर्नुहुन्छ उहाँलाई चाहिँ सभाबाटै निर्णय गराएर जसले मासिक बचत गरेको हुँदैन, मैले अब अघि भने सेयर सदस्य काट्ने बित्तिकै कमिटमेन्ट गराउनु पऱ्यो त्यसलाई कि त्यो सदस्यलाई कति बचत गर्नुहुन्छ तपाईँ मासिक त्यो पनि त्यो चाहिँ बचत छँदैछ आफ्नो ठाउँमा है मासिक बचत पनि गराउनु पऱ्यो कि हो। त्यो मासिक बचत जसले गरेका छैन अथवा तिन महिनासम्मको मासिक बचत जसको ड्युज रहेको छ असार मसान्त भने चाहिँ चैत वैशाखदेखि अथवा चैत वैशाखदेखि जसले त्यो नियमित बचत तिरेको छैन महिनाको बचत तिरेको छैन तिनीहरूलाई यो सम्झेको पैसा दिइने छैन भनेर निर्णय गर्दाखेरि अब मान्छे साँच्ची लागेर आइरहेको छ बचत गर्नु पाँच सय बचत गर्ने कि अब अनि फेरि त्यो पैसा चाहिँ पुस्ता हस्तान्तरण हुन्छ है निकाल्न पाइँदैन भनेपछि ल अब चाहिँ जुन त्यो पाँच सय बचत गर्थे त्यो अन्त पुस्ता हस्तान्तरण हुन्छ अन्त म त सक्दिनँ एक सय गर्छु पाँच हजार गर गर्थे एक हजार गर्छु एक हजार गर्छु तर पैसा निकाल्न पाइँदैन कन्टिन्यू गर्नु पऱ्यो र तपाईँको परियोजना हेरेर हामी हामी पैसा आवश्यक पर्छ अनि बिमारी भएर हस्पिटलाइज हुनुभयो भने तर के भएको छैन छोराको बिहे गर्न चाहियो छोरीको पास्ने गर्न चाहियो प्रवचन गर्न चाहियो पूजा गर्न चाहियो पिकनिक जान चाहियो बुढाबुढी घुम्न जान चाहियो त्यो पैसा है त्यसरी हामी कन्भिन्स गराउँछौँ र हामीले सबै हामीले पनि त्यसरी कन्भिन्स गराउनु पर्छ। अनि गैर सदस्यसँग कारोबार गर्नु हुँदैन होइन गैर सदस्यसँग कारोबार गर्नु हुँदैन गैर सदस्यसँगको रिसेन्टली अहिले कारोबार गरेको तपाईँहरूले थाहा पाउनु भएको छ चलचित्र बचतको अघि तर्क कर्मीले पनि अलिकति उयो गर्दै हुनुहुन्थ्यो त्यसको छानबिन समितिमा म पनि थिएँ कि है जम्मा 2200 सेयर सदस्य देखाएको छ है मतलब सफ्टवेयरमा त्यति गिन्ती छ तर सेयर कसैको छैन त्यत्तिकै कलेक्टरले पैसा ल्याएर ध्यान ल्याएका छन् सेयर कसैको काट्दैको छैन त्यही पैसा बचत मात्रै जम्मा भएको त्यो चाहिँ गैर सदस्य अनि उसले सहकारीको पासबुक जुन छ त्यो पासबुकमा म गएँ धन्यवाद सुबेदार 10,000 रुपियाँ लिएको भनेर पासबुक लेख्नु त सहकारीको मात्रै अनि 2 करोडभन्दा माथि है गैर सदस्यहरूसँग कारोबार गर्नु कपौका पक्रिरहेको छ यी सहकारी भएर होइन ब्याङ्कले गर्ने हामी भन्छौँ कुन कुन बुझाएको के राख्छ त्यो सबै राख्छ कि छैन कलेक्टरहरूले कन्भिन्स गर्नुहोस् एउटा दुइटा पाँचवटा सबैजना सेयर हुन्छ सेयर काट्नु क्षेत्र तपाईँहरूको कति कार्य क्षेत्र कति हो 7-15 अनि त्यसलाई अरू बढाउने त्यसलाई बढाउन त अहिले कस्तो छ भने तपाईँले जुन क्षेत्रमा जाँदै हुनुहुन्छ नि अब जस्तो 7-15 आठमा जानु सपोज 8 जानुहुन्छ भने 8 तपाईँको 25 सेयर सदस्य हुनु पऱ्यो क्या 25 होइन 25 एक सय होला हेर्नु अहिले भनेको
संस्थाको सदस्य पदले वा नपदले वा निरन्तरता दिने नदिने व्यक्तिको स्वतन्त्र निर्णय हुनुपर्छ त्यो चाहिँ म परागमा पसिन् जब बस्छु मलाई पराग छोड्न मन लाग्यो भने मैले छोड्न पाउनु पर्छ क्या भने त्यहाँ कसैको सञ्चालकको कसैको हक लागि केही हुनु हुँदैन पहिलोमा के छ भने त्यस्तो कोही व्यक्ति आएछ भने त्यसको चाहिँ बचत सेयर तिन महिनाभित्र फिर्ता गर्नुपर्छ जस्तो मलाई परागको बस्नु मन लागेन मैले निवेदन दिन्छु मेरो सेयर बचत सबै फिर्ता पाउँ परागको सदस्यताबाट निस्किने म चाहन्छु भनेर निवेदन हालिसकेपछि त्यस्तो तिन महिनाभित्रमा कसैले त आज भोलि नै छन् होइन हामी चाहिँ हामीले चाहिँ अब सञ्चालक समितिले उसले अध्यक्षलाई गरेका छ हाम्रो मात्रै कसैले त्यस्तो निवेदन आज हाल्नु भने थोरै छ भने आजै ठिकै छ दिइदिन्छु अनि धेरै दुई चार लाख रुपियाँ सेयर छ भने चाहिँ एक दुई दिन पर्खाएर दिइदिन्छु तिन महिना हामी राम्रो स्वतन्त्रता हुनु पर्यो त्यहाँ अनि जहाँ जहाँ चाहिँ भाषा संस्कृति लिङ्गको आधार कसैले निवेदन गर्नु हुँदैन भनेको त्यो चाहिँ फलानु जातको मात्रै सहकारी भन्ने हुँदैन रे त्यो फलानु धर्म मात्रै मान्ने भन्ने पनि हुँदैन होइन अनि लिङ्गको आधारमा पनि निवेदन गर्नु हुँदैन भनेर भने तर